ल साथीहरू आज चाहिँ म निस्किसकेको छु राइडको लागि। बाई बाई सानो मेरो छोरी। यहाँ एकजना दाइले फोन गरेर बोलाउनु भयो, हल्का पानी आइरहेको छ। यहाँबाट डम्बरचोकबाट तालबारै जाने एउटा राइड आएको थियो तर मलाई परेन। मलाई परेको भए राम्रो हुन्थ्यो तर मेरै साथीलाई परेछ, दुईजना रहेछ त्यही भएर मलाई पढायो। मलाई एकदम राम्रो भयो। म चाहिँ जाँदैछु। मेरो साथी चाहिँ साथीभन्दा पनि दाइ सन्दीप दाइ त्यही एकदम छिटो आउनु पऱ्यो डम्बरचोकमा भनेर भन्नुपर्छ। त्यही भएर म जाँदैछु भने भन्नुपर्छ। के छ हौ दाइ? मोर्निङ पानी तालबारे है जानुपर्ने? असललाई चाहिँ माथि तान्नु बाइकमा चाहिँ यहाँ तपाईँको यो चाहिँ माथि तान्नु हो त्यो। ल हिँड्नु दाइ। पुल बनायो बाटो बनाएन, त्यही भएर त्यही त यति बाटो नबनाएर हेर्नु न यस्तो भएछ। नेपालको काम यस्तै हो कि। तर यो माथि जाने बाटो चाहिँ राम्रो बनाएको छ है अहिले चाहिँ। लाउरे भाइहरू सब ब्रिटिस लाउरेहरू भाइ, ब्रिटिसमा भिड्ने भाइहरू हो। पहिला चिसोले होला एकजना मान्छे देखिँदैन बाहिर।
ल तपाईहरुको गन्तव्य आइपुग्यो। खोल्नु पर्यो। मसँग त छैन दिदी, भर्खरै उठेको। छैन भन्दा नि छ कि के हो। म्याउ म्याउ आऊ यता आऊ। हजुर दिदी, ए हुन्छ हुन्छ दिदी, हुन्छ, केही भएन। हेलो हेलो भन्नु दिदी। म यहाँ लेक साइड। यहाँबाट आउनु र भर्खरै आएको। ए ल ल ल। दिदीलाई पुऱ्याइदिनु पर्यो रे। कति दियो छुट्टी? यो हाम्रो चाहिँ आजको बोनी होइन त 120बाट सुरु भयो। मन्दिर आउँदा नि के बढेको छ हो, हामीले पनि दर्शन गर्न पायौँ होइन। ल ठिक छ।